हस् ल सम्पूर्ण साथीहरु नमस्कार। आज फेरि हामी सबै उपस्थित भएका छौं हाम्रो यो डिस्कसन ग्रुपमा। सिक्ने सिकाउने क्रममा हाम्रो यो निरन्तर प्रक्रिया चलिरहेको छ, जसले गर्दा आफू सँगसँगै आफू सबै साथीहरुलाई पनि फाइदा हुने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौं। सम्पूर्ण साथीहरुलाई यो कार्यक्रममा स्वागत गर्दै मैले हिजो पनि हामीले एउटा क्लास सञ्चालन गरेका थियौं, मेरो क्लास चाहिँ जसमा अलिकति अन्तिममा सिद्धिया थिएन र पनि हामीले सकेका थियौं, जसको पीडीएफ मैले ग्रुपमा शेयर गरेको थिएँ। यदि नपाउनु हुने साथीहरुले पाउनु भएन भने मलाई जानकारी गराउनु भने तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। साथै यो ग्रुपमा हुने साथीहरुलाई त्यही शेयर गरिदिएको कारणले गर्दा आफूले सुरक्षित गर्न सक्नुहुनेछ साथीहरु। त्यो हिजो छुटेको मैले प्रश्नहरु अन्तिममा प्रश्नहरु पनि राखेको थिएँ, प्रश्नको आन्सर पनि राखेको थिएँ, त्यसकारणले गर्दा त्यो हेर्न सक्नुहुन्छ। त्यसमा कन्फ्युजन भयो भने हामी छलफल गरेर केही निष्कर्षमा पुग्न पनि सक्छौं। अब यो सँगसँगै सर मलाई पठाइदिनु होला। ए हुन्छ सर, हुन्छ। मलाई एकछिनमा मेसेज गर्नु होला है, यो क्लास सिद्धिएपछि त्यसपछि शेयर गरौँला। ल ओके। आज हामी यो हाम्रा वरपरका भौतिक गतिविधिहरू अन्तर्गतको सब टपिक, यो लास्ट सब टपिक हो मलाई जहाँसम्म लाग्छ। हाम्रो नियाजीले भन्दै हुन्छ कहिलेबाट क्लास स्टार्ट भएको भन्नुहुन्छ, भयो होला 5-7 दिन भयो होला। अब हामी निरन्तर यो एक्जाम नभइन्जेलसम्म हामी यो निरन्तरता कहिल्यै छोड्दैनौँ, यो निरन्तर रूपमा लागिरहन्छ। सबै साथीहरूलाई आउनको लागि मैले विनम्र अनुरोध पनि गरेँ। यो हाम्रो पढाउने कार्यक्रम भन्दा पनि यो सिक्ने सिकाउने कार्यक्रमको रूपले चाहिँ बुझिदिए अत्यन्तै राम्रो हुन्थ्यो। हामी कोही पढाउने छैनौँ यहाँ, हामी सिक्ने र सिकाउने कार्यक्रम अन्तर्गत लागिया छौँ। यसमा मलाई लागेको कुरा म यहाँबाट एक्सप्रेस गर्छु। त्यो विषयवस्तुको बारेमा साथीहरूलाई अझ बढी कन्सेप्ट भए अथवा केही भए साथीहरूले पनि भन्न सक्नुहुन्छ। त्यसकारणले गर्दा यसलाई चाहिँ हामी छलफलको कार्यक्रमको रूपले पनि दिन सक्छौँ। होइन, यो मैले चाहिँ यसलाई सर्चकर्ताको रोल मात्रै खेले हो है, त्यस कारणले गर्दा त्यो हिसाबले हेरिदिनु हुन अनुरोध गरेँ है साथीहरूलाई। ल हामी अघि बढ्छौँ। अब यसमा आज हामीले पढ्ने सब टपिक भनेको चाहिँ प्रतिध्वनिका असरहरू भन्ने अन्तर्गत पढ्दैछौँ। म यसभित्र छिरेँ है साथीहरू। ओके, हामीले यसमा के पढ्छौँ भन्ने कुरा पहिला यहाँ मैले लेखेको छ। प्रतिध्वनि यसको बारेमा के हो भन्ने कुरा, त्यो सँगसँगै गुन्जयमान, त्यसपछि ध्वनिसँग सम्बन्धित केही जानकारीहरू र ध्वनिसँग सम्बन्धित केही गणितीय समस्याहरू, न्युमेरिकल क्वेसनहरू र केही महत्त्वपूर्ण प्रश्नहरू गरेर यसलाई चाहिँ यी विषयवस्तु अन्तर्गतका कुराहरू हामी अध्ययन गर्छौँ है, विश्लेषण गर्छौँ है यो विषयमा। ओके, अब साथीहरू सुरु गरे है। सबभन्दा पहिले यो इको भन्ने प्रतिध्वनिमा है। अब जब ध्वनिका तरङ्गहरू घरको भित्ता, पहाडको सतह, चट्टानको सतह जस्ता कडा र समतल सतहमा ठक्कर खान्छन्, तब तरङ्गहरू परावर्तन हुन्छन्। अब सबभन्दा पहिला हामी एउटा कुरा के बुझौँ भने, ध्वनि भनेको त हामीले थाहा छ, ध्वनि पनि एक किसिमको एक प्रकारको शक्ति हो, एनर्जीको फर्म हो। यो पनि शक्ति नै हो। जसरी ताप एक प्रकारको शक्ति थियो, प्रकाश पनि एक प्रकारको शक्ति थियो, त्यसरी नै ध्वनि पनि शक्ति हो। अब ध्वनि भनेको तरङ्गको रूपमा प्रसारण हुन्छ। जहिले पनि ध्वनि तरङ्गको रूपमा प्रसारण हुन्छ। अब जब ध्वनिका तरङ्गहरू चाहिँ घरको भित्तामा अथवा पहाडको सतहमा अथवा चट्टानको सतहमा जस्ता अलिक कडा ठक्कर खान्छन्, तब तरङ्गहरू चाहिँ के हुन्छन् भन्दाखेरि परावर्तन हुन्छन्। जसरी प्रकाश पनि कुनै एउटा सतहमा चाहिँ सतहबाट परावर्तन हुन्थ्यो, त्यसरी नै यो ध्वनि पनि परावर्तन हुन्छ। कुनै कडा वस्तुमा अथवा चट्टानमा, पहाडमा, घरको भित्तामा आदि इत्यादि ठाउँमा ठक्कर खाएपछि त्यो के हुन्छ भन्दाखेरि परावर्तन हुन्छ। अर्को छ, ध्वनिको परावर्तनको कारण प्रतिध्वनि हुन्छ र दोहोरो आवाज सुनिन्छ। अब यदि ध्वनिमा चाहिँ परावर्तन भन्ने गुण हुँदैन थियो भने, क्यारेक्टरिस्टिक्स हुँदैन थियो, विशेषता हुँदैन थियो भने प्रतिध्वनि पनि सुनिँदैन थियो।
प्रतिध्वनिको प्रमुख कारक तत्व चाहिँ के हो भन्दाखेरि यो ध्वनिको परावर्तन हुनु हो। अब ध्वनि निश्चित दूरीको कुनै सतहमा ठक्कर खाई परावर्तन भएर सुनिने ध्वनिलाई हामी प्रतिध्वनि भन्छौँ। अब कुनै पनि एउटा सतहमा ठक्कर खान्छ, ठक्कर खाइसकेपछि के हुन्छ भन्दाखेरि परावर्तन हुन्छ। परावर्तन भएपछि चाहिँ त्यो के हुन्छ भन्दाखेरि त्यो ध्वनि सुनिन्छ। त्यो ठक्कर खाएर परावर्तन भएर सुनिएको ध्वनिलाई चाहिँ हामी भन्छौँ भन्दाखेरि इको भन्छौँ अथवा प्रतिध्वनि भन्छौँ। अब अर्को हेरसम्मतिर प्रतिध्वनि हुन ध्वनिको स्रोत र परावर्तन हुने सतह बीचको दूरी 17 मिटर भन्दा बढी हुनुपर्छ। जहिल्यै पनि इको साउन्ड हुनको लागि चाहिँ जुन ठाउँबाट ध्वनिको स्रोत, ध्वनि पैदा हुन्छ अथवा ध्वनि निस्कन्छ त्यसलाई हामी भन्छौँ ध्वनिको स्रोत, र त्यो परावर्तन हुने रिफ्लेक्सन हुने पोइन्ट अथवा सर्फेस बीच दूरी चाहिँ कम्तीमा पनि 17 मिटर भन्दा चाहिँ बढी हुनु पर्यो। क्या 17 मिटर भन्दा नजिक होइन, 17 मिटर भन्दा चाहिँ टाढा भयो भने ध्वनि उत्पन्न हुने स्रोत र परावर्तन हुने पोइन्ट बीचको दूरी चाहिँ 17 मिटर भन्दा टाढा भयो भने त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिध्वनि उत्पन्न हुन्छ अथवा प्रतिध्वनि सुन्छौँ है हामीले। त्यसकारणले समग्र रूपमा यी सम्पूर्ण परिभाषाहरूलाई समग्र रूपले हामीले बुझ्दा के बुझ्यौँ भने मुख्य कुरो यिनीहरूको एउटा थिम पोइन्ट चाहिँ के बुझ्न सक्यौँ भने प्रतिध्वनि भनेको चाहिँ जुन ठाउँबाट ध्वनि उत्पन्न हुन्छ अथवा त्यो ध्वनिको स्रोत र परावर्तन हुने पोइन्ट बीचको दूरी चाहिँ 17 मिटर भन्दा टाढा भयो भने त्यो ठक्कर खाएर अथवा परावर्तन भएर आवाज सुनियो भने त्यसलाई चाहिँ हामी भन्छौँ प्रतिध्वनि, इको भनेर भन्छौँ है साथीहरू। हामीले बुझ्यौँ नि होइन यो प्रतिध्वनिको बारेमा, कन्सेप्ट चाहिँ क्लियर भएर जाउँ है, कन्सेप्चुअल कुरा चाहिँ। ओके ल हामी अर्कोमा जान्छौँ। अब गुन्जयमान छ है। अब गुन्जयमान भन्ने बित्तिकै सुनौँ है त। यदि परावर्तन गर्ने सतह ध्वनिको स्रोतबाट 17 मिटर भन्दा नजिकको दूरीमा छ भने परावर्तित ध्वनि मूल ध्वनिसँग मिसिन्छ, जसले गर्दा ध्वनि लम्बिएको सुनिन्छ। ध्वनिको यस प्रकारको असरलाई हामी गुन्जयमान भन्छौँ। जसरी अघि ध्वनिको स्रोतबाट ध्वनि उत्पन्न हुन्छ, त्यो ध्वनिको स्रोत र परावर्तन हुने पोइन्ट भनेको त्यो ध्वनि परावर्तन हुने पोइन्ट चाहिँ 17 मिटर भन्दा नजिक भयो भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि मूल ध्वनि भनेको जुन स्रोतबाट निस्किएको ध्वनि र परावर्तन भनेको ठक्कर खाएर आएको ध्वनि बीच चाहिँ के हुन्छ भन्दाखेरि मिसिन्छन् क्या ती दुईटा ध्वनि चाहिँ। मिसिएपछि के हुन्छ भन्दाखेरि लामो लम्बिन्छ क्या त्यो साउन्ड चाहिँ के हुन्छ लम्बिन्छ। र यसरी लम्बिएर सुनिने यस प्रकारको ध्वनिलाई अथवा यस प्रकारको असरलाई असर पनि भन्न सक्छौँ, किनभने असरै हो नि त। मूल ध्वनि र रिफ्लेक्टेड त्यो साउन्ड बिचमा चाहिँ के भयो भन्दाखेरि त्यो मिसिएर यसरी असर देखा पर्यो। यो किसिमले सुनिने आवाजलाई हामी भन्छौँ गुन्जयमान भनेर। ध्वनि उत्पन्न हुने स्रोत र परावर्तन हुने बिन्दु चाहिँ 17 मिटर भन्दा नजिक भएको अवस्थामा चाहिँ मूल ध्वनि र परावर्तित ध्वनि चाहिँ आपसमा मिसिएर सुनिने भन्छौँ गुन्जयमान है। अब गुन्जयमानमा दोहोरो आवाज प्रष्ट सुनिँदैन भनेको त्यो आवाज चाहिँ प्रष्ट जस्तो इकोमा जस्तो प्रष्ट चाहिँ सुनिँदैन, किनभने दुईटा ध्वनि मिसिया हुने त। त्यस कारणले गर्दा है त्यो लम्बिएको हुन्छ, लामो हुन्छ आवाज चाहिँ त्यस्तो हुन्छ। अब सिनेमा हल, सभागृहहरू, पार्टी प्यालेसमा, डान्स बार जस्ता स्थानहरूमा गुन्जयमानको असरलाई न्यूनीकरण गर्न तिनीहरूका पर्खालहरूमा ध्वनि शोषण गर्न सक्ने वस्तुहरू जस्तै कपडा आदिको भन्दाखेरि यदि धेरै मात्रामा चाहिँ गुन्जयमान भयो भने आवाज स्पष्टसम्मसँग नसुनिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ साउन्ड एब्जर्भरहरू लगाएको हुन्छ धेरै मात्रामा चाहिँ त्यो गुन्जयमानको अवस्था नहोस् भन्नको निम्ति है साथीहरू। हामी क्लियर छौँ नि होइन यतिसम्म?
ओके, हामी नेक्स्ट छौँ है त त्यसमा। अब सुन्नु है साथीहरू, जस्तो ध्वनिसँग सम्बन्धित जानकारीहरू है, केही यसका सूचनाहरू सुनौ। जस्तो ध्वनिको वेग हावामा कति हुन्छ भन्दाखेरि 332 मिटर पर सेकेन्ड हावामा है। एयरमा चाहिँ ध्वनिको वेग भनेको 1 सेकेन्डमा चाहिँ 332 मिटर पार गर्न सक्छ है हावामा ध्वनिले। त्यसै गरी हाइड्रोजन ग्यासमा, हाइड्रोजनमा 1270 मिटर पर सेकेन्ड, 1270 मिटर पर सेकेन्ड, 1 सेकेन्डमा 1270 मिटर पार हुन्छ। त्यसै गरी पानीमा 1500 मिटर पर सेकेन्ड, 1500। हेर्नुहोस् है, तुलनात्मक रूपले अध्ययन गर्दैछौँ है। हावामा 332 छ, हाइड्रोजनमा एकैचोटि 1270 मिटर पर सेकेन्ड भयो। अब पानीमा छ 1500 मिटर पर सेकेन्ड, 1 सेकेन्डमा चाहिँ 1500 मिटरसम्म जान सक्छ है ध्वनि पानीमा। त्यसै गरी काँचमा 5000 मिटर पर सेकेन्ड, काँचमा, ग्लासमा। त्यस कारणले गर्दाखेरि पोख्नुहोस् ल, यो हाइड्रोजनमा यत्रो नहुनु पर्ने हो है। अनि हो, यही हो। कार्बन डाइअक्साइडमा चाहिँ सायद यो ग्यासको केसमा कार्बन डाइअक्साइडमा चाहिँ 258 हुन्छ होला है साथीहरू, सायद 258 हो कार्बन डाइअक्साइड ग्यासमा चाहिँ। त्यसै गरी स्टिलमा हेर्नुहोस् त 5200 होइन, 5200 मिटर पर सेकेन्ड छ है स्टिलमा। भनेपछि योबाट हामीले ओभरअली के बुझ्यौँ भने नि, सबैभन्दा बढी चाहिँ जस्तो पदार्थका 3वटा आयामहरू हुन्छन् होइन, ठोस तरल ग्यास, त्यसमध्ये चाहिँ सबैभन्दा बढी ठोसमा हुन्छ है ध्वनिको वेग, त्यसपछि तरलमा, र त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि ग्यासमा है साथीहरू। ओके, त्यस कारणले गर्दाखेरि अब यो भयो चाहिँ के भयो भन्दाखेरि यी तथ्यहरू भयो, केही तथ्य। अब त्यसपछि छ ध्वनिको वेग माध्यम अनुसार फरक फरक हुन्छ। अब माध्यम अनुसार फरक फरक हुन्छ। ठोस पदार्थमा ध्वनिको वेग सबैभन्दा बढी हुन्छ है, सबैभन्दा बढी। किन भन्दाखेरि ठोसमा अणुहरू एक अर्कासँग जोडिएका हुन्छन्। अणुहरू चाहिँ, ठोसका अणुहरू चाहिँ के हुन्छन् भन्दाखेरि एक अर्कामा नजिकमा रहेर बसेका हुन्छन् क्या ठोसका अणुहरू चाहिँ। र ग्यास माध्यममा ध्वनिको वेग सबभन्दा कम हुन्छ। किन भन्दा अणुहरू, यसका अणुहरू चाहिँ, ग्यासका अणुहरू चाहिँ अलिक टाढा हुन्छन् तुलनात्मक रूपले। ठोस र तरलमा भन्दा ग्यासका अणुहरू चाहिँ तुलनात्मक रूपले अलिक टाढा हुने, फरक फरक हुने भएको कारणले गर्दा त्यो ध्वनिको वेग पनि कमै हुन्छ है तुलनात्मक रूपमा। हामीले यी 3टा आयामलाई चाहिँ बुझ्यौँ है। सबैभन्दा बढी ठोसमा, किन भन्ने त्यसको आन्सर चाहिँ किन भन्दाखेरि तिनीहरूमा अणुहरू एक आपसमा नजिकै रूपमा रहेका हुन्छन्। त्यसपछि तरलमा र त्यसपछि ग्यासमा है। ओके, अब ग्यास माध्यममा ध्वनिको वेग चाहिँ के कुरामा निर्भर रहन्छ भन्ने कुरा है। अब ग्यासको घनत्व, जस्तो ग्यास माध्यममा चाहिँ सबै ग्यासमा एउटै त हुँदैन नि त वेग, त्यो केले फरक गराउँछ भन्ने कुरा। अब ग्यासको घनत्व, डेन्सिटीले पनि फरक गराउँछ। अब जति डेन्सिटी बढी भयो त्यति नै के हुन्छ भन्दाखेरि ध्वनिको वेग चाहिँ के हुन्छ भन्दाखेरि त्यति नै बढी हुन्छ। डाइरेक्टली प्रोपोर्सनल हुन्छ। किन डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्दाखेरि अणुहरू नजिकमा हुन्छन् नि त। घनत्व बढी हुनु भनेको त अणुहरू नजिकमा हुनु हो नि त एक आपसमा। नजिकमा भएपछि के हुन्छ भन्दाखेरि त्यो ध्वनिको एनर्जीलाई छिटो छिटो ट्रान्सफर गरेर पर पुर्याइदिन्छन् क्या। त्यस कारणले गर्दा घनत्वसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब तापक्रम, जस्तो मानौ तातो हावा र चिसो हावामा के फरक पर्छ त ध्वनिको वेगमा भन्दाखेरि यसको चाहिँ इन्भर्स रिलेसन हुन्छ। तापक्रममा चाहिँ इन्भर्स रिलेसन हुन्छ। अब तापक्रम कम भएको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि ध्वनिको वेग बढी हुन्छ। कसरी हुन्छ भन्दाखेरि जस्तो मानौ
तापक्रम कम भएको ठाउँमा चाहिँ त्यहाँ डेन्सिटी बढी हुन्छ क्या। अब तापक्रम बढी भयो भने के हुन्छ भन्दाखेरि जस्तो दिउँसो तातो हावामा चाहिँ त्यो अर्को पनि कारक तत्त्व छ। अब दिउँसो र त्यो बेलुकाको केसमा सुनिने केसमा, तर पनि त्यसमध्ये भन्दा पनि तापक्रममा चाहिँ के हुन्छ भन्दाखेरि अणुहरू चाहिँ तातो भइसकेपछि त अणुहरू हावाको अणुहरू त हल्का भएपछि उँभो जान्छ नि त, त्यस कारणले गर्दा त्यहाँ चाहिँ डेन्सिटी पनि कम भइदिन्छ क्या अटोमेटिकली। त्यो कारणले पनि उल्टो रिलेसन हुन्छ है तापक्रममा चाहिँ ध्वनिको वेगमा। भनेको तापक्रम बढी भयो भने ध्वनिको वेग कम, तापक्रम कम भयो भने ध्वनिको वेग बढी। त्यसै गरी आर्द्रता। अब आर्द्रता भनेको त ओके ठिकै छ। अब आर्द्रता भनेको त हावामा पानीको मात्रा हो नि त, ह्युमिडिटी हो नि त होइन। आर्द्रतामा कसरी फरक पर्छ ध्वनिको वेग भने जति बढी आर्द्र हुन्छ ती आर्द्रता हुन्छ नि त्यति नै बढी हावाको वेग पनि के अरे ध्वनिको वेग पनि त्यसमा चाहिँ बढी हुन्छ है। आर्द्रता बढी भएको छ भने त्यहाँ ध्वनिको वेग पनि बढी, आर्द्रता कम छ भने ध्वनिको वेग पनि कम हुन्छ। यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल रिलेसन हुन्छ है। किन भन्दाखेरि जस्तो आर्द्रता हुनु भनेको त हावामा पानीको मात्रा बढी हुनु हो नि त। अब पानीको मात्रा बढी हुनु भनेको त आफै विचार गर्नुहोस् त, अघि भन्यो नि हामी ठोस, तरल र ग्यास तीनटा छन्। अब तरल त्यो हावामा त अलिकति तरल पदार्थ अथवा पानीको मात्रा भइसकेपछि त ग्यास भन्दा त तरलमा त अणुहरू नजिकमा हुन्छ नि त। त्यस कारणले गर्दा पनि के हुन्छ भन्दाखेरि ध्वनिको वेग चाहिँ आर्द्रता बढी भएको ठाउँमा बढी हुन्छ, आर्द्रता कम भएको ठाउँमा कम हुन्छ। र हावाको चालले पनि यसरी नै असर गर्छ। अब हावाको चाल कतातिर जाँदैछ त्यो अनुसारले पनि त्यो वेगलाई चाहिँ ध्वनिको वेगलाई फरकपन ल्याउँछ है साथीहरू। यी चारवटा विषयवस्तुहरूलाई चाहिँ मजाले बुझौँ है। बुझ्यौँ पनि होला नि साथीहरू है। केही साथीहरूमा जिज्ञासा भए, थप केही विचार भए साथीहरूले भन्न सक्नुहुन्छ है यसमा। तापक्रमसँग डाइरेक्टली कि इन्डाइरेक्टली हो सर? तापक्रमसँग चाहिँ इन्डाइरेक्टली छ। इन्डाइरेक्टली हावाको चालसँग डाइरेक्टली होइन? हावाको चाललाई चाहिँ कसरी भन्नु भन्दा हावाको चाललाई चाहिँ जस्तो हावाको चालको डाइरेक्सन अनुसार फरक पर्छ कि त्यसलाई चाहिँ त्यो रिलेसनले चाहिँ नभनौँ, तर त्यो डाइरेक्सन अनुसार चाहिँ भनौँ। ए हुन्छ सर, अगाडि बढौँ सर। अब साथीहरूले सुनौ है त। अब ध्वनिको तीव्रता, इन्टेन्सिटी अफ साउन्ड भन्छ है इङ्ग्लिसमा चाहिँ। अब प्रति सेकेन्ड समयमा ध्वनि तरङ्गले स्रोतबाट लिएर जाने शक्तिको मात्रा नै ध्वनिको तीव्रता हो। अब जस्तो मानौँ ध्वनिको तीव्रता इन्टेन्सिटी भन्नाले जस्तो स्रोतबाट ध्वनि उत्पन्न हुन्छ। अब त्यो तरङ्ग, त्यो ध्वनि तरङ्गको माध्यमबाट शक्ति जाने हो नि त, त्यो ध्वनि पनि शक्ति हो, स्रोतबाट उत्पन्न हुन्छ, त्यो तरङ्गको माध्यमबाट जान्छ। अब शक्तिको मात्रा त्यो जुन स्रोतबाट शक्ति के अरे ध्वनि उत्पन्न भयो त्यो ध्वनि चाहिँ जति बढी मात्रामा त्यो तरङ्गले लिएर गयो त्यति नै के हुन्छ भन्दाखेरि ध्वनिको तीव्रता उति नै बढ्छ है। त्यसलाई चाहिँ भन्छौँ हामी ध्वनिको तीव्रता भनेको चाहिँ ध्वनिको स्रोतबाट तरङ्गले है, तरङ्गको माध्यमबाट जाने हो नि त होइन त्यो ध्वनि शक्ति त, त्यो तरङ्गले चाहिँ कति शक्तिको मात्रा लिएर गयो, कति लिएर गयो होइन, शक्तिको मात्रा त्यो कति लिएर गयो त्यसलाई नै हामी भन्छौँ तीव्रता भनेर है। अब ध्वनिको उच्चता त्यसको तरङ्गमा भएको शक्तिमा निर्भर रहन्छ। अब उच्चता भनेको चाहिँ ध्वनिको उच्चता भनेको चाहिँ त्यसको तरङ्गमा भएको शक्तिमा निर्भर रहन्छ है, कति शक्ति छ त्यसमा भर पर्ने भयो। ध्वनिको तीव्रता डेसिबल एकाइमा नापिन्छ। अब यो चाहिँ डेसिबल भन्ने एकाइमा चाहिँ हामी ध्वनिको तीव्रतालाई मापन गर्छौँ है, नाप्छौँ। अब यहाँ सुन्नु है साथीहरू, केही ध्वनिको तीव्रता यहाँ दिएको छ। जस्तो यो धेरैचोटि सोधेको प्रश्न पनि है यो चाहिँ। जस्तो रुखमा पात हल्लिँदा कति डेसिबलको ध्वनिको तीव्रता हुन्छ भन्दाखेरि पात हल्लिँदाखेरि 10 डेसिबल 10। त्यसै गरी काने खुसी गर्दा 20 डेसिबल है, ठ्याक्कै पात हल्लिँदाको डबल 20। त्यसै गरी कुराकानी गर्दा
काने खुसी गर्दाको डबल प्लस 10 माथि पात हलिँदाको 10 जोड्यौँ न 20 × 2 + 10 भने यसरी 50 भयो है। काने कुराकानी गर्दा चाहिँ 50 डेसिबल र जेट प्लेनको ध्वनि भनेको चाहिँ 140 डेसिबल है। यो चाहिँ याद गर्नुपर्छ है, कति ध्वनि उत्पन्न हुन्छ, कति इन्टेन्सिटी तीव्रता भएको ध्वनि उत्पन्न हुन्छ भन्ने है। ओके, अब हामी नेक्स्टमा जाउँ है। सर गोपाल सर हामीलाई यहाँ एउटा क्वेसन आएको छ च्याटमा है, योगेन्द्रजीले सोध्नु भएको छ 1 DC भनेको के हो भनिदिनु सर। 1 DC भनेको के हो भन्दै हुनुहुन्छ? हजुर 1 डेसिबल हो कि के हो अब त DC भने? 1 डेसिबल भन्दै हुनुहुन्छ ल। डेसिबल है, उहाँले यो डिसी त यता उमा पनि छ। अब यो साउन्डको इन्टेन्सिटी नै हो कि यो भने चाहिँ अब जस्तो तीव्रताकै कुरा हो 1 DC भनेको। अब ध्वनिको स्रोतबाट चाहिँ जस्तो ध्वनिको स्रोतबाट चाहिँ 1 न्युटन भने जस्तै भन्ने हुन्छ, होइन 1 न्युटन भने जस्तो चाहिँ होइन साथीहरू। जस्तो यो 1 डेसिबल जस्तो मानौँ 1 डेसिबल 2 डेसिबल 20 डेसिबल भनेको चाहिँ त्यो ध्वनिको तीव्रता कति छ भन्ने नाप्ने एकाइ हो है, एकाइ हो, युनिट हो। यो 1 DC भनेको एकाइ हो। के बुझ्नु पर्यो भने जति कम डेसिबल हुन्छ त्यति चाहिँ त्यो साउन्ड चाहिँ के हुन्छ भन्दाखेरि इन्टेन्सिटी चाहिँ कमी हुन्छ, बढी भयो भने चाहिँ इन्टेन्सिटी बढी हुन्छ। हजुर अघिल्लो स्लाइड देखाउनु त एकचोटि। ओके, ल हेर्नुहोस् ल, जस्तो रुखमा पात हलिँदा 10 डेसिबल भन्यो नि, यो काने खुसी गरेर आउँदो बढ्दै गएको छ भनेपछि के हुन्छ भन्दाखेरि जति डेसिबल बढ्दै जान्छ त्यति त्यो साउन्डको तीव्रता इन्टेन्सिटी बढ्दै जान्छ है। त्यो ध्वनिको स्रोतबाट त्यो तरङ्गले लिएर जाने शक्तिको मात्रा चाहिँ बढी हुँदै जान्छ भन्न खोजेँ के। 1 डेसिबलमा कम मात्रै शक्ति लिएर जान्छ त्यो ध्वनिको स्रोतबाट। अब यो 140 हुँदा चाहिँ धेरै शक्ति लिएर जाँदछ, जुन स्रोतबाट चाहिँ उत्पन्न भयो त्यो ध्वनिले चाहिँ धेरै त्यो स्रोतबाट चाहिँ धेरै शक्तिको मात्रा लिएर जाँदै रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यसरी बुझ्न सकिन्छ कि सर हामीले यो जस्तो कि प्रति सेकेन्ड समयमा भने नि यहाँ ध्वनि तरङ्गले त्यो स्लाइड अझै यता देखाउँछ सर एकचोटि, अहिलेको स्लाइड के त्यहाँ चाहिँ हामीले त्यो जुन शक्ति भने नि सर त्यो शक्तिलाई चाहिँ प्रति सेकेन्ड समयमा ध्वनि तरङ्गले स्रोतबाट लिएर जाने शक्तिको मात्रालाई ध्वनिको तीव्रता भन्यो भने यो शक्तिको मात्रा जतिखेर 1 हुन्छ नि त्यो 1 हुँदाको कन्डिसन चाहिँ 1 डेसिबल हो। त्यसरी बुझ्नुहोस् कि होइन सर? अब यस्तो छ सर, यसमा तपाईँले भन्न खोज्नु भए ठिकै हो, तर के हो भने नि जस्तो 1 न्युटन त्यसो भए त होइन, त्यसो भए त हामीले 1 न्युटन भन्दा किन फरक नपर्ने भन्ने प्रश्न पनि आउँछ। शक्तिकै मात्रा हो भने होइन, अहिले साउन्डको त्यसमा के सिग्नल निकाल्न चाहिँ एउटा लकको फर्मुला छ कि त्यो लकको फर्मुलाबाट आउँछ क्या यो चाहिँ ध्वनिको तीव्रता निकाल्नको लागि चाहिँ नि। जस्तो उहाँले उठाउनु भएको प्रश्न पनि जायजै हो, हामीले साधारण अर्थले बुझ्दा। जस्तो शक्तिको मात्रा हो भने त न्युटनमा हुनुपर्छ भन्ने कुरा पनि होला उहाँको, त्यो ठिक हो। तर के हो भने यो साउन्डको तीव्रताको केसमा चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि लकको फर्मुलाबाट यो निक्लिन्छ क्या यो तीव्रता चाहिँ। तर जसरी शक्तिको न्युटन हो त्यसरी नै यो ध्वनिको चाहिँ केही चाहिँ हुँदैन। 1 डेसिबललाई चाहिँ परिभाषित गर्न सकिँदैन भन्ने तरिकाले जाउँ होइन सर? 1 डेसिमललाई चाहिँ यो लकको फर्मुलाबाट निक्लिँदो रहेछ कि सर। जस्तो यो डेसिमल चाहिँ कति छ भन्ने कुरा चाहिँ त्यो लकको फर्मुला जस्तो अब तपाईँको कसरी आउँछ भने नि
मैले एउटा फर्मुला हेरेको थिएँ कि लगको फर्मुलाबाट मात्रै निक्लिन्छ क्या। जस्तो यो डेसिमल चाहिँ जस्तो मानौ 5 डेसिबल भनेको के हो एक्ज्याक्टली भन्दाखेरि चाहिँ यो चाहिँ ध्वनिको शक्तिको मात्रा लिएर जाने त हो, तर त्यो डाइरेक्टली यसलाई फिजिकल मिनिङबाट चाहिँ हामी भेरिफाई गर्न सक्दैनौँ क्या सर। जस्तो सैद्धान्तिक रूपले चाहिँ हामी ठ्याक्कै यही हो भनेर भन्न सक्दैनौँ। ठीक ठीक सर। डेसिमलमा कुन युनिट हुन्छ त सर भन्ने हुन्छ। यो डेसिबल भनेकै यो युनिटको नामै डेसिबल हो है साथी। मेरो बुझाइ चाहिँ त्यही हो है साथी। यस्तो हुँदो रहेछ 10 टाइम्स द कमन लगारिदम अफ द पावर रेसियो भने हैन भनेको होइन जस्तो नि सर अलिकति उयो बनाइदियो ल गोपाल सरले भनेको कुरालाई मैले अलिकति मिलाइदिएन। जसरी 1 न्युटनको डबल 2 न्युटन 2 न्युटन 1 न्युटनमा 1 न्युटन जोड्दा 2 न्युटन हुन्छ नि, त्यसरी चाहिँ 1 डेसिमलको ठ्याक्कै डबल 2 डेसिमल हुँदैन क्या, लगको फर्मुलाबाट हुन्छ। त्यही भएर 1 डेसिमल भन्दा धेरै ठुलो हुन्छ 2 डेसिमल। अनि यो एक्सपोनेन्शियल टर्ममा हुन्छ धेरै। अब 10 डेसिबलको दुईटा डबल चाहिँ 20 डेसिबल होइन फेरि हैन, 10 डेसिबल भन्दा धेरै गुणा ठुलो 20 डेसिबल हुन्छ। जसरी 5 रेक्टरको भूकम्प र 5.1 रेक्टरको भूकम्प बराबर होइन, अलिकति त्यो आकाश पाताल फरक हुन्छ नि। हजुर सर। 5 रेक्टरको भूकम्प जानु र 10 रेक्टरको भूकम्प जानुमा चाहिँ ठक्कै डबलको भूकम्प गयो भन्नु मिल्दैन नि त। त्यसरी नै यो साउन्डलाई पनि 1 डेसिमलको साउन्डको ठक्कै डबल 2 डेसिमलको हुँदैन क्या, यो लगको फर्मुला हुन्छ। अनि त्यही भएर यो अर्कै कन्सेप्ट हुन्छ क्या यसमा चाहिँ। मैले अलिकति भने मैले भन्न खोजेँ के भने जस्तो हामीले हिजो अस्ति 4200 जुल जस्तो हामीले स्पेसिफिक हिट क्यापेसिटीको ठाउँमा चाहिँ 4200 छ पानीको भन्दाखेरि हामीले त्यसको अर्थ के हो भनेर भन्न सक्यौँ नि ठ्याक्कै होइन। 1 डिग्री सेन्टिग्रेड टेम्परेचर बढाउन अथवा घटाउन चाहिने तापको मात्रालाई चाहिँ हामी त्यो स्पेसिफिक क्यापेसिटी विशिष्ट तापदान क्षमता भनेर भन्यौँ। त्यसरी नै यसलाई हामी भेरिफाइड गर्न चाहिँ सक्दैनौँ है, एक्ज्याक्टली त्यसरी चाहिँ। ओके, अब हामी अर्को गयौँ। अब यहाँ सुनौ है साथीहरू। अब मानिसको कानले सुन्न सकिने यो अडिबल ध्वनि छ, अडिबल साउन्ड। अब मानिसको कानले सुन्न सकिने ध्वनिको तरङ्ग है, ध्वनिको तरङ्ग हो यो चाहिँ है। 20 हर्जदेखि 20 किलो हर्जसम्मको जुन आवृत्ति हुन्छ ध्वनिको आवृत्ति, त्यतिको चाहिँ हामी अडिबल ध्वनि भन्छौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा मात्र मेन पोइन्ट की पोइन्ट बुझौँ न यसमा। हाम्रो जेनरली मानिसले सुन्न सक्ने भनेको 20 हर्जदेखि 20 किलो हर्जसम्मको आवृत्ति भएको ध्वनि तरङ्ग चाहिँ हाम्रो कानले सुन्न सक्छ है। त्यसलाई भन्छौँ हामी अडिबल साउन्ड, अडिबल ध्वनि। त्यसै गरी अर्को छ इन्फ्रासाउन्ड। अब इन्फ्रा भनेको चाहिँ 20 हर्ज भन्दा कम आवृत्ति भएको ध्वनिलाई इन्फ्रासाउन्ड भनिन्छ। अब 20 हर्ज भन्दा कम आवृत्ति भएको त्यसलाई चाहिँ हामी भन्छौँ इन्फ्रासाउन्ड। यसलाई इन्फ्रासोनिक साउन्ड वा सबसोनिक साउन्ड पनि भनिन्छ र यस्तो आवृत्तिलाई सबसोनिक भनिन्छ। यस प्रकारको ध्वनि हामी सुन्न सक्दैनौँ, तर व्हेल, हात्ती र गैंडाले भने सुन्न सक्छन्। इन्फ्रासाउन्डको प्रयोग भूगर्भ अध्ययन, भूकम्प, ज्वालामुखी सम्बन्धी अध्ययन, खानेको अन्वेषण आदिमा हुन्छ। जस्तो 20 हर्ज भन्दा कम आवृत्ति भएका ध्वनिहरू चाहिँ उत्पन्न भयो भने ती ध्वनिहरू चाहिँ हाम्रो अडिबल ध्वनि अन्तर्गत परेन्छ, इन्फ्रासाउन्ड परे। अब त्यसमा के हुन्छ भन्दाखेरि तपाईको जस्तो व्हेल, हात्ती, गैंडा आदिले चाहिँ त्यो प्रकारको ध्वनि सुन्न सक्छन्। तिनीहरूले चाहिँ सुन्न सक्ने त्यो एबिलिटी हुन्छ क्या, इन्फ्रासाउन्ड ध्वनि सुन्न सक्ने एबिलिटी तिनीहरूमा हुन्छ। र जस्तो यसको चाहिँ प्रयोग चाहिँ के गर्छौँ भन्दाखेरि भूगर्भ अध्ययन, जस्तो जमिन भन्दा मुनिको अध्ययन गर्न, भूकम्प, ज्वालामुखी सम्बन्धी है, ज्वालामुखी सम्बन्धी अध्ययन गर्न, खानीहरू अन्वेषण गर्न आदिमा चाहिँ यो इन्फ्रासाउन्डको माध्यमबाट चाहिँ हामी अध्ययन गर्न सक्छौँ। त्यसै गरी अल्ट्रासाउन्ड भन्ने छ। 20 किलो हर्ज भन्दा बढी आवृत्ति भएको ध्वनिलाई अल्ट्रासाउन्ड भनिन्छ। यो चाहिँ आवृत्ति है, 20 किलो हर्ज भन्दा माथि भयो भने त्यसलाई अल्ट्रासाउन्ड। यसलाई अल्ट्रासोनिक साउन्ड पनि भनिन्छ। यस प्रकारको ध्वनि हामी सुन्न सक्दैनौँ, तर कुकुर, बिरालो, चमेरा, डल्फिन
ले भने सुन्न सक्छन् है। यिनीहरूले चाहिँ यो किसिमको अल्ट्रासाउन्ड सुन्न सक्छन्। अल्ट्रासाउन्डको प्रयोग आधुनिक चिकित्सा क्षेत्रमा जस्तो भिडियो एक्सरे गर्दाखेरि, समुद्रको गहिराई मापन गर्न, सोनार प्रविधि आदिमा प्रयोग गरिन्छ। यो प्रविधिमा प्रयोग गरिन्छ है, यी जस्तो अल्ट्रासाउन्ड चाहिँ। तर हामीले बुझ्नुपर्ने की पोइन्ट चाहिँ मात्रै यति हो है, के हो भन्दा अडिबल ध्वनिको आवृत्ति कतिदेखि कति हो भन्दाखेरि 20 हर्जदेखि 20 किलो हर्ज। त्यसै गरी इन्फ्रासाउन्डको आवृत्ति भनेको 20 हर्जभन्दा माथि, 20 हर्जभन्दा कम। त्यसै अल्ट्रासाउन्ड भनेको चाहिँ 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको ध्वनिलाई चाहिँ अल्ट्रासाउन्ड भनिन्छ है। यो हामीले बुझ्नुपर्ने चाहिँ यति हो मेन कुरा चाहिँ यसमा है। ओके गोपाल सर, हामीसँग 1 मिनेट 49 सेकेन्डको टाइम छ। 1 मिनेट 49 सेकेन्डको टाइम छ हैन। अब यो सकिएपछि सम्पूर्ण साथीहरू पुनः सेम आइडीमा जोइन हुनु होला है। ल अगाडि बढौँ सर। ओके सर, हस् ल अर्कोमा आउनुपर्छ। अब यहाँ केही गणितीय समस्याहरू छन् है साथीहरू, यहाँ विशेष गरी यहाँ ध्यान दिउँ। जस्तो यहाँ हेर्नु, 20 हर्ज आवृत्ति भएको ध्वनिको तरङ्ग लम्बाइ 3 मिटर भए ध्वनिको वेग कति हुन्छ भनेको छ। यो हर्ज भनेपछि आवृत्ति एफ भनेको 50 हर्ज छ। तरङ्ग लम्बाइलाई यो ल्याम्डा भन्छौँ, यो 3 मिटर छ। ध्वनिको वेग कति हुन्छ भन्दाखेरि जहिले पनि यो सूत्र के छ भने ध्वनिको वेग भनेको चाहिँ तरङ्ग लम्बाइ इन्टु आवृत्ति गरेर हामी ठ्याक्कै निकाल्न सक्छौँ। तरङ्ग लम्बाइ 3 छ, आवृत्ति भनेको 50 छ। यो 3 × 50 गरेर 150 भयो। यो चाहिँ भ्यालुसिटी ध्वनिको वेग भनेको त मिटर पर सेकेन्ड हुन्छ है। यो गाह्रो केही पनि छैन, फर्मुला लगाउने बित्तिकै ठ्याक्कै आउँछ है। ध्वनिको वेग भन्ने बित्तिकै तरङ्ग लम्बाइ इन्टु ध्वनिको आवृत्ति गर्ने ठ्याक्कै आउँछ। अब अर्को छ ध्वनिको तरङ्गको वेग 350 मिटर पर सेकेन्ड र तरङ्ग लम्बाइ 5 मिटर भए उक्त तरङ्गको आवृत्ति कति हुन्छ भनेको छ। अब यहाँ चाहिँ वेग दियो र तरङ्ग लम्बाइ पनि दियो, निकाल्नु पर्ने के छ भन्दाखेरि आवृत्ति निकाल्नु छ। त्यही फर्मुलामा भ्यालु पुट गरिदिने अनि अर्को निक्लिहाल्छ। यी तीनटा मध्ये दुईटा दिएर कुनै एउटा सोध्ने हो। त्यस कारणले गर्दा यहाँ कुनै गाह्रो नै छैन है, ठ्याक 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 राखिदिने, ठ्याक्कै भ्यालु आइहाल्छ। अब यहाँ पहिलो प्रश्न छ,